सरकारले आज चुनावको मिति आवधिक निर्वाचनको मिति घोषणा गरेको छ र सँगसँगै प्रतिनिधि सभाको कार्यकाल पनि मनोनयन दर्ता गर्ने समयसम्म भनेर सरकार आफैले भनेको छ। तर धेरै चाहिँ यही प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि चुनावको मिति हुँदै गर्दाखेरि ऊ चाहिँ कसरी रहिरहन्छ त भन्ने प्रश्नहरू पनि छ। कानुनले के भन्छ? अब कानुन संविधानमा यसरी गर्ने भनेर स्पष्ट गरेको छैन, तर संसदीय प्रणाली भनेको आधा संविधान हो, आधा चाहिँ परम्पराहरू हुन् र परम्पराहरू हाम्रा मात्र छैनन्, संसारभरि जहाँ जहाँ संसदीय प्रणाली छ त्यस्ता परम्पराहरू छन्। त त्यो परम्पराहरूको दुईटा कुरो अकाट्य रूपमा हामी प्रमाणित गर्न सक्छौँ। पहिलो कुरो, जुन सरकारले निर्वाचनको मिति घोषणा गर्दछ त्यो कार्यवाहक सरकारमा रूपान्तरण हुन्छ र कार्यवाहक जुन सरकारले मिति घोषणा गर्छ, मिति घोषणा गर्दाखेरि साथसाथै उसले प्रतिनिधि सभालाई पनि बिदा गर्दछ र के मान्यता राखिन्छ भने अब प्रतिनिधि सभाको कार्यकाल सकियो, अब चाहिँ नयाँ प्रतिनिधि सभा नआउन्जेलसम्म राजनैतिक सङ्गठनहरूले आफ्नो राजनीति गर्दछन् र सरकार कार्यवाहकको भूमिकामा बस्दछ र त्यति मात्र काम गर्दछ जति दैनिक प्रशासन चलाउनलाई जरुरी हुन्छ। नयाँ निर्णय, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ किसिमको स्रोत साधनको बाँडफाँड या यस्तो किसिमको काम कारबाही जसले निर्वाचनलाई असर गर्न सक्दछ त्यस्तो काम कारबाही सरकारले गर्न सक्दैन। त त्यसको चाहिँ एउटा फन्डामेन्टल्स के हो भने सबैभन्दा महत्त्वपूर्ण कि निर्वाचनमा जाँदा सरकारका मान्छे हुन् या चाहिँ संसदका मान्छे हुन् या सडकका मान्छे हुन्, सबै एउटा समान धरातलमा उभिनु पर्दछ, निष्पक्ष हुनु पर्दछ र निर्वाचन आयोगले कसैको हैसियतलाई प्रयोग गरेर अनि निर्वाचन गराउनु हुँदैन। त निर्वाचन गराउँदा सबै मान्छे एउटा सामान्य मान्छेको क्षमतामा जानु पर्यो। त त्यसका लागि पनि अनि सरकार कार्यवाहक हुनुपर्ने, प्रतिनिधि सभा बिदा गर्नुपर्ने र अनि बाँकी जसले चाहिँ सरकारी हैसियतमा तलब, सुविधा, भत्ता, मोटर गाडी, पिएसओ या अन्य प्रकारका सुविधाहरू लिइरहेको छ उसको उनीहरूलाई त्यो सुविधाबाट वञ्चित गर्नु पर्यो ताकि सरकारी हैसियतमा कोही भोट माग्न नजाउन् या मान्छेलाई चाहिँ पद र प्रभाव देखाएर मान्छेको भोटलाई प्रभावित नगरून्। त यो चाहिँ सबैतिर चलेको सिद्धान्त हो। हाम्रो अब सबै कुरो संविधानमा हुँदैन। हेर्नुहोस्, संविधानलाई त असल नियतले हेर्नुपर्छ अनि त्यो असल नियतले हेर्दाखेरि यी कुराहरू छर्लङ्ग हुन्छन्। अब होइन भनेर भन्दा के हुन्छ भने हामी संविधान चाहिँ जस्ताको तस्तै रहन्छ, तर हाम्रा काम कारबाहीले गर्दा हाम्रो प्रजातान्त्रिक शासन व्यवस्था चाहिँ समूल नष्ट भएर जान्छ। त्यसैले विचार पुर्याउनु पर्ने कुरा हो कि एकातिर हामीले संविधानलाई पनि कायम राख्नु पर्यो, अर्को संवैधानिक परम्परा खास गरी संसदीय पद्धतिलाई पनि कायम राख्नु पर्यो र त्यो पद्धतिको जुन न्यूनतम स्ट्यान्डर्ड छ त्यो चाहिँ हरेक सरकारले पालन गर्नु पर्यो। तर यहाँ त धेरैले संविधानमा भएको जुन सङ्क्रमणकालीन अवस्था थियो यहाँ छ, त्यो त तत्कालीन समयमा रूपान्तरित व्यवस्थापिकाको हकमा प्रयोग भएका ती व्यवस्था, ती धाराहरूलाई व्याख्या गर्दै अब अदालत जाने तयारी पनि गरिरहेछन् रे भन्ने अघि मात्र सुन्दै पनि थियौँ। सरकार आफैले पनि मनोनयन दर्ता गर्ने समयसम्म रहन्छ भन्ने हाम्रो बुझाइ हो भनेर भनिसकेको यो अवस्थामा अब के हुन्छ त? अब सरकारले यसो नि अब आफै संविधान पढ्ने, आफै व्याख्या गर्ने अनि आफै सही के हो गलत के हो भनेर टुङ्गो लाउने हो भने त अब के भनेदेखि सिद्धान्तको कुरा कहीँ पनि आउँदैन। सिद्धान्तको कुरो त्यहाँ आउँदछ जब सरकार या जोसुकैले पनि के सोच्नु पर्यो भने कि कुनै पनि सरकार, कुनै पनि राज्यका सीमाहरू चाहिँ तोकिएका हुन्छन्, निर्दिष्ट हुन्छन् र निर्वाचनका विषयवस्तुमा के कुरा सही हो के कुरा होइन भनेर हाम्रो कोड अफ कन्डक्ट हुन्छ संसारले मानिआएको। अब त्यो कोड अफ कन्डक्टमा म चाहिँ पुरा कार्यवाहक प्रधानमन्त्री होइन, पूर्ण प्रधानमन्त्री हो, 3 महिना भर मजदुर चाहिँ म चाहिँ प्रयास गर्दछु, निर्वाचनमा प्रचार प्रसार गर्दछु अनि 1 महिना चाहिँ मनोनयनपछि चुप लागेर बसौँला, काम रित्तो पारेपछि भन्ने हिसाबले सोच्ने हो भने त त्यसको केही अर्थ भएन। यहाँ धेरै मान्छेलाई चाहिँ के लाग्दछ भने कि अहिले किन यस्तो निर्णय गरियो भन्दा त्यसको कारण कि नेपालमा
यो जुन अहिलेको गठबन्धन सरकारका पक्षहरू छन् उनीहरू यो चाहँदैनन् कि प्रधानमन्त्रीको हैसियत कार्यवाहकमा रूपान्तरण होस्। उनीहरू के चाहन्छन् भने प्रतिनिधि सभा कायम रहोस् र कथम कदाचित प्रधानमन्त्रीले गठबन्धनको जुन चाहिँ एउटा आग्रह छ त्यसलाई सम्बोधन गरेनन् भने उनलाई संसदबाट अस्थिर तुल्याउन सकियोस् प्रतिनिधि सभाबाट। त त्यो दृष्टिकोणले गरेको हो भनेर मलाई लाग्दछ। प्रधानमन्त्रीलाई त्यो बाध्यता छैन। प्रधानमन्त्री जो चाहिँ निर्वाचनको घोषणा गर्ने प्रधानमन्त्रीको कुनै चाहिँ त्यस्तो किसिमको सीमामा बस्नु पर्दैन। उहाँले प्रष्ट रूपमा प्रतिनिधि सभालाई बिदा गर्न सक्नुहुन्छ र सबैलाई समान धरातलमा उभ्याउन सक्नुहुन्छ र आफूलाई पनि म अब मेजर नयाँ डिसिजनहरू गर्दिनँ, हिजो गरेको म्यान्डेट हुँदाखेरि गरेको काम कारबाहीलाई निरन्तरता दिन्छु। अब मैले गरेको कामले न त चाहिँ भविष्यमा आउने कुनै सरकारलाई चाहिँ भारी बोकाउँछ न त मैले त्यस्ता कामहरू गर्दछु जसका लागि संसद साक्षी चाहिन्छ। त त्यो दुईटा मान्यतामा हिँड्नुपर्ने हो। अब त्यो दुईटै पक्षले चाहिँ आफ्नो कारणले गर्दाखेरि संविधानको एउटा स्थापित मूल्य मान्यतालाई कम्प्रोमाइज गरेको देख्दछु। अब एकातिर चुनावको मिति घोषणा भएसँगै सरकार काम चलाउमा परिणत हुने हाम्रो विगतका नजिर परम्पराहरू रहँदै आएका छन्। दूरगामी महत्त्वका निर्णयहरू गर्न पाउँदैन। अझ गम्भीर महत्त्वका विधेयकहरू पनि संसदबाट पारित नहुने हुँदाखेरि अब यो संसदले के गर्छ भन्ने प्रश्न चलिरहँदा अब यो विषय सरकारले आफूले घोषणा गरे अनुरूप नै मनोनयन दर्ता गर्ने समयसम्म रहने हो भने अब यो अदालतबाट निरूपण हुनुपर्ने विषय बन्न सक्ने अवस्था बनेको हो त? अब यस्तो छ, हेर्नुहोस्, यो धेरै महत्त्वपूर्ण प्रश्न हो। नजानेर होइन, नबुझेर होइन। यो त के हो भनेदेखि राजनीतिक आग्रह र दुराग्रहबाट प्रभावित निर्णय हो। त अदालत त जान्छ, अब कसरी जान्छ मलाई थाहा छैन, म त्यो भन्न सक्दिनँ। तर अदालतमा गयो भने अदालतले निर्वाचनको वैधता कसरी कायम गर्ने भनेर हेर्दछ। निर्वाचनमा जाने, तपाईँ एकातिर निर्वाचनको घोषणा गर्ने, अर्कोतिर संसदीय प्रक्रियाहरूलाई चाहिँ कायम राख्ने, अर्कोतिर सरकारले चाहिँ निर्णय गर्ने जुन आफ्नो प्रक्रिया छ त्यसमा कहीँ पनि चाहिँ एउटा फरक किसिमको प्रवृत्ति पनि नदेखाउने। हामी इलेक्टोरल गभर्मेन्ट हौँ, हामी अब एक्जिक्युटिभ गभर्मेन्ट रहेनौँ भन्ने दृष्टिकोण पनि जाहेर नगर्ने र यस अनुसार निर्वाचन हुने हो भने कसले जित्ने कसले हार्ने भनेर निर्वाचनै किन गर्नु पर्यो त? निर्वाचन आखिर गठबन्धन नै यदि सोलुसन हो भनेदेखि त अब केही बाँकी रहँदैन। मलाई लाग्दछ नम्बर 1 अदालतले यसलाई परीक्षण गर्न सक्छ र अदालतले परीक्षण गर्दा अदालतलाई नेपाल सरकारलाई जस्तो समस्या छैन। अदालतले विवेकको सिद्धान्त पनि हेर्न सक्दछ, न्यायको सिद्धान्त पनि हेर्न सक्दछ र के सही हो के गलत हो पनि भन्न सक्दछ। औचित्यमा प्रवेश गर्न सक्दछ निर्वाचन किन हुन्छ भनेर। अनि निर्वाचनमा भाग लिने 3वटा पार्टीहरू, 3वटा पक्षहरू भनेको मैले, एउटा सरकारी पक्ष, एउटा संसदीय पक्ष र अर्को सडक छाप, यो 3वटालाई एउटै धरातलमा चाहिँ उभ्याउनु जरुरी छ कि छैन भनेर अदालतमा धेरै ठुलो अभ्यास बहस गरिराख्नु पर्दैन। अदालतले बुझ्दछ। अनि हुन सक्दछ कि अदालतले आदेश दियोस्, परमादेश दियोस् कि यो यसरी भएन, तिमी हाउसलाई बिदा गर भनेर। त यसमा प्रशस्त अदालतबाट आश गर्ने ठाउँ छ। तर धेरैले चाहिँ संविधानले प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष भनेर लेखेको छ। सँगसँगै तत्कालीन समयमा केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको जुन फैसलाको पूर्ण पाठलाई उनीहरूले इङ्गित गर्दै त्यहाँ पनि 5 वर्ष हुन्छ भनेर भनिसके पछाडि कसरी हुन्छ भनेर यस्तो छ। यो हाउस डिजोल्युसनको 2टा मुद्दाहरू जुन छ त्यसबाट के बुझ्नु पर्यो भने संसदको 5 वर्षको कार्यकालमा यदि प्रतिनिधि सभामा वैकल्पिक सरकारको उपस्थिति छ भने त्यो वैकल्पिक सरकारको अधिकारलाई मासेर कुनै पनि प्रधानमन्त्रीले अहिलेको संविधान अन्तर्गत तपाईँको प्रतिनिधि सभालाई भङ्ग गर्न सक्दैनन्। त्यो विशेषाधिकार प्रधानमन्त्रीको जुन पहिले थियो त्यो हटाइएको छ। अदालतले भनेको त्यति हो। तर अदालतले चाहिँ निर्वाचनको घोषणा गरिसकेपछि
अनि प्रतिनिधि सभालाई कायम राख्नुपर्छ कि पर्दैन भन्ने प्रश्नमा प्रवेश गरेको छैन। अदालतलाई आफ्नो कमी कमजोरीको आवरण बनाउनु हुँदैन। अदालतले जुन उसँग एउटा संवैधानिक प्रश्नहरू थियो त्यो प्रश्नहरूका सम्बन्धमा अदालतको निर्णय आएको हो। जुन प्रश्न उठेकै छैन त्यसमा अदालतले यस्तो भन्यो भनेर बलमिचाइ गर्नु हुँदैन। त प्रष्ट रूपमा अदालतले यो निर्वाचनको घोषणाका बारेमा भनेको छैन। मैले तपाईँलाई संवैधानिक कानुनको सिद्धान्त भन्न सक्छु कि निर्वाचन जब हाम्रो प्रतिनिधि सभाको मात्र होइन कि स्थानीय सभाको पनि जिल्ला सभाको पनि यो 5 वर्षको कार्यकालको रणनीति राखिएको छ। अब 5 वर्षको कार्यकाल भनेको तपाईको के हो भने स्पष्ट रूपमा त्यो 5 वर्ष भनेको 5औं वर्षमा तपाईँ प्रवेश गरिसकेपछि त्यो चाहिँ निर्वाचन वर्ष हो। अनि निर्वाचन वर्षमा हाम्रो जो प्रधानमन्त्री हो, देशको सबैभन्दा ठुलो एक्जिक्युटिभ पावर, संसदको नेता प्रधानमन्त्री होइन, प्रधानमन्त्रीले निर्णय गर्दछन् कि कहिले निर्वाचन गराउने भनेर। अन्तिम दिनसम्म त्यो 5 वर्षको अन्तिम दिनसम्म संसदलाई पुर्याउनु पर्छ भनेर त संविधान नपढेको मान्छेले मात्र भन्दछ। मलाई त्यसो भन्दा त्यो भन्न मिल्छ कि मिल्दैन थाहा छैन, तर संविधानको त सामान्य सिद्धान्त हो तपाईको त्यो अन्तिम दिनसम्म भन्ने हुँदैन। त राम्रा कामहरू संसारमा भएका छन् भने हामी कहाँ मात्र त भएको छैन। यसो पल्टाएर जोरीपारी पनि हेर्न सकिन्छ, बेलायतै पनि पुग्न सकिन्छ। बेलायतको प्रचलन त्यही हो, तपाईँ एउटा हातले निर्वाचनको घोषणा गर्नुहुन्छ, अर्को हातले चाहिँ यो संसद हाउस अफ कमन्सलाई तपाईँ विघटन गर्नुहुन्छ। त्यही कुरा हामी भन्दैछौँ। अब 5 वर्ष त त्यहाँ पनि छैन। त 5 वर्ष हुनुको तात्पर्य के होइन भने अन्तिम दिनसम्म हुनुपर्छ भन्ने होइन। निर्वाचन वर्ष प्रवेश गरेपछि अब प्रधानमन्त्रीले औचित्यका आधारमा निर्णय गर्न सक्दछन्। अब त्यो भनेको निर्वाचन वर्ष हो र निर्वाचन वर्षमा हाम्रो देशमा निर्वाचनको तिथि मिति तोक्ने अधिकार चाहिँ सरकारलाई दिएको छ, क्याबिनेटले गर्दछ हैन। त्यो क्याबिनेट भनेको अन्ततः प्रधानमन्त्री हो हैन। प्रधानमन्त्रीको निर्णय नै क्याबिनेटको निर्णय हो। अब सारा क्याबिनेट एकतिर लाग्यो भने पनि प्रधानमन्त्रीले जे भन्छन् त्यसैको मिनट लेखिन्छ। अब त्यो त क्याबिनेट सिस्टमको विशेषता हो। अब यति कुरो यदि स्पष्ट छ भने अब प्रधानमन्त्रीले नेपालको हकमा निर्वाचन तोक्ने हो भने, निर्वाचनको मिति तोक्ने हो भने पहिलो कुरो हिउँ पर्ने महिनालाई एभोइड गर्नु पर्यो, बर्खा बाढी पहिरो एभोइड गर्नु पर्यो, ठुला जुन चाडबाडहरू छन् त्यो एभोइड गर्नु पर्यो। अनि बाँकी रहेको अवधिमा एउटा उचित समय, त्यस्तो समय जसमा निर्वाचन आयोगले पनि ठिक छ यो गर्दा हुन्छ भनेर सहमति दियोस् खोज्नु पर्यो। त यो कुरो त प्रष्ट छ भने अब अन्तिम दिनसम्म कतिले भन्छन् मनोनयन, अनि मनोनयन तपाईँ आज निर्वाचनको मिति घोषणा गर्ने अनि हरेक दिनको संसदको चाहिँ तलब र भत्ता खाने अनि सुविधा प्रयोग गर्ने, पिएसओ लिने, तपाईँ गाडी पनि चढ्ने, अनि यो के हो भने रातो पासपोर्ट पनि युज गर्ने, अनि तपाईँको शान्ति सुरक्षाको नाउँमा आफ्ना लागि एउटा प्रभावशाली व्यक्तित्व लिएर भोट माग्न जाने, सबै कुरो गर्ने। अनि मनोनयन भनेको त टेक्निकल कुरा मात्रै हो। तपाईँ निर्वाचनको मितिको घोषणा भन्नासाथ तपाईँको फिल्डमा एक्टरहरू अब सक्रिय हुन्छन्। अब त्यहाँनिर तपाईँ चाहिँ न्युट्रल भएर मान्छे बस्दैन, हो कि होइन, कुनै पनि पार्टी बस्दैन। उसले आफूलाई सङ्गठन गर्दछ र आफ्नो धार के हो त्यसलाई अगाडि बढाउँदछ। अब त्यहाँनिर यो कसरी चाहिँ सरकार थाम्ने भन्ने कुरा हुँदैन। निर्वाचनको जसले घोषणा गर्यो त्यो प्रधानमन्त्री निर्वाचन नहुन्जेलसम्म अब बदलिँदैनन्, उसलाई हटाउन मिल्दैन, किनभने ऊ केयरटेकर हुन्। केयरटेकर प्राइम मिनिस्टर तब मात्र जान्छ जब इलेक्टेड प्राइम मिनिस्टर आइपुग्छ। अब यो त सामान्य ज्ञानको कुरा हो। हाम्रो अब प्रधानमन्त्रीकै हकमा पनि उहाँलाई अब कतिलाई लाग्दछ कि होइन प्रधानमन्त्री यदि बाङ्गिनु हो, गठबन्धन गर्नु भएन भने उहाँलाई यो प्रतिनिधि सभा भइरह्यो भने त अविश्वासको प्रस्ताव ल्याउन पाइयो, या कठोर अवस्था आयो भने विश्वासकै मत लिनुहोस् भन्नु पर्यो। अनि त्यो प्रधानमन्त्री
जसले अहिले कम्प्रोमाइज गरेको छ त्यो बेला त होइन, यो प्रतिनिधि सभा चलाउनलाई पो हो, मलाई हटाउनलाई हो भन्न सक्नुहुन्न। भनाइको अर्थ अब केयरटेकर प्राइम मिनिस्टर पनि हटाउने भए त्यो खिचलोमा देशलाई लानु हुँदैन। त त्यस्तो परम्परा पनि छैन। कतिले भन्छन् होइन मनोनयन भनेको धेरै टेक्निकल कुरा मात्र हो। पार्टी त आजदेखि घोषणा भयो, हेर्नुहोस् दगुरा दगुर सुरु भइसक्यो होइन। ब्याङ्कहरू रीति नै प्रक्रिया सुरु भइसके। अहिले चाहिँ के हो भने मेरो ड्राइभरले भर्खर भन्दै थिए कि मलाई बिदा दिनुहोस्, अब 2-3 महिना म पैसा कमाउँछु। किनभने अब पार्टीका मान्छेहरूले गाडी भाडामा लिन्छन् अनि मैले ठुलो गाडी चलाउन सक्छु, यो चाहिँ सानो गाडीले पैसा आउँदैन। तपाईँ मान्छेको मानसिकतामा चेन्ज हुन्छ अनि हामीले त्यसलाई चाहिँ होइन त्यो मनोनयनपछि मात्र हुन्छ भन्न सक्दैनौँ। त्यो अब के हो भने अतिशयोक्ति गर्नु हुँदैन एकातिर। अनि अर्कोतिर हामी फेरि त के हो भने एउटा निर्वाचनमय भएको देशलाई तपाईँले स्ट्याटसका आधारमा यदि राजनीति गर्ने मान्छेलाई हेर्नुपर्ने भयो भने त तपाईँ त सद्दाम हुसेन भएर चुनाव गराउनु भयो भने जहिले पनि उसैले जित्छन् होइन। त्यो उसको विकल्प कहीँ आउँछ आउँदैन नि, किनभने उनीहरूसँग यो अवधारणा छैन जसलाई हामीले संविधानवाद भन्दछौँ कि शासन र शासकीय संयन्त्रहरू जहिले पनि सीमाबद्ध हुन्छन्। उनीहरूले अचाक्ली गर्न पाउने अधिकार छैन, त्यो त नागरिकको अधिकार हो। त शासकीय संरचनाहरू जहिले पनि विधिको शासनमा बस्नु पर्दछ। अब विधिको शासनको मापदण्ड यही नै हो। त यो यदि क्लियर छ भने अब कसरी भन्नुहोस्, अदालतले भरे मुद्दा गयो भने अन्तर्राष्ट्रिय कानुन पनि हेर्ला, मानव अधिकारको विषय पनि हेर्ला, इलेक्टोरल राइट्समा यत्रा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डहरू छन्, उनीहरूले सबै हेर्छ। र कुनै पनि एउटा सामान्य धेरै मान्छे चाहिन्छ र अहिलेका कोही पनि स्वतन्त्र उम्मेदवारहरू अदालत गयो भने अदालतले इन्टरिम अर्डर गर्न सक्दछ है, या एकदमै चाँडो आदेश नै दिन सक्दछ फाइनल। किनभने यसमा चाहिँ विभेदपूर्ण प्रयोग हुन सक्दछ राजनीतिक अधिकारको। त त्यसलाई कसरी रोक्ने भन्ने कुरामा चाहिँ अलिकति संवेदना चाहिन्थ्यो। कतिपय मान्छेले के भने होइन अब मनोनयनकै दिनसम्म पनि किन राख्ने त, अब यो के हो भने सुविधाको राजनीति गर्न छोडेर अब गलत नै गर्ने हो भने डटेर भन्नुहोस्, अदालतले जे गर्छ गर्छ, हामी चाहिँ अन्तिम दिनसम्मै गर्छौँ। जहिले एउटा परिणाम आउँछ अनि एउटा जाने अर्को आउने गरौँला भनेर भने भइगयो नि, त्यो धक फुकाएर कुरा गर्दा पनि हुन्छ, तर त्यो भयङ्कर असंवैधानिक हो। त्यसो भए अन्तिममा अब मैले अन्तिममा भनेर सोध्न खोजेको प्रश्नको जवाफ यहाँले दिइसक्नु भयो, तर पनि अन्तिममा चाहिँ त्यसो भए अब यी सबै कचिङ्गललाई, यी सबै जुन अस्पष्टलाई चाहिँ स्पष्ट पारेर लैजान सरकारले संसदबाटै फेरि एकचोटि घोषणा गरेर ल अब हामी सबै चुनावमा लागौँ भनेर प्रधानमन्त्रीले भनेर जाँदा सबैभन्दा उपयुक्त हुने देखियो होइन। त्यसो भए अब मलाई लाग्दछ प्रधानमन्त्रीलाई संसदको सपोर्ट चाहिने थिएन। अब प्रधानमन्त्रीलाई यदि लाग्दछ कि त्यो पनि गरौँ भने गर्न सक्नुहुन्छ, तर जे कुरा सही हो त्यो संसदले नमाने पनि गर्नु पर्यो। त्यो त प्रधानमन्त्रीको एउटा अधिकारको कुरा हो। उहाँले चाहिँ निर्वाचनको मिति तोक्दा उहाँले डिजल्भ गर्न सक्नुहुन्थ्यो र उहाँको चाहिँ के भनेदेखि जुन अधिकार छ त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि प्रमाणित छ। अब गर्नु भएन, म संसदबाटै गर्छु भनेर सोच्नुहुन्छ। यहाँ कतिले रिजोल्युसन ल्याउने यताउता भनेर, त्यो के हो भने अब तमसुक पढे जस्तो संविधानलाई पढ्नुभयो भने तपाईँले चाहिँ यो के हो भने यो दुई पक्षभन्दा बढी देख्नुहुन्न। त संविधानवादको चाहिँ तेस्रो पक्ष छ, यो जनतालाई लाटो सोझो जनतालाई धेरै खेलवाड गर्नु भएन। उनीहरूको अधिकारको लागि हामी कुरा गर्दैछौँ, संविधानवाद भनेकै पनि त्यही नै हो। त त्यो खण्डमा त्यो त्यहाँबाट संसदबाट गराउनु जरुरी छैन होइन। संसदमै चाहिँ घोषणा गरेर यदि गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, तर अन्ततः प्रक्रिया भनेको संसद होइन, प्रक्रिया भनेको राष्ट्रपति कहाँ अनुरोध पठाउने हो र राष्ट्रपतिले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो होइन। प्रधानमन्त्रीले त सिफारिस मात्र गर्न सक्नुहुन्छ अहिलेको व्यवस्थामा, कुर्ता हुन्छ, तर त्यसले उहाँको अधिकारलाई अवरुद्ध गर्दैन। हस्, धन्यवाद।